भारतले मनोमानी गर्दै समझदारी विपरीत दार्चुला पारी महाकाली नदीमा तटबन्ध बनाउन सुरु गरेको छ। महाकालीमाथिको पुलको उत्तरतर्फ पर्ने क्षेत्रमा तटबन्ध गर्ने विषयमा दुवै देशका प्राविधिकको अध्ययनपछि मात्र काम थाल्ने मौखिक समझदारी भए पनि त्यसको ठीक विपरीत भारतीय पक्षले तटबन्ध बनाउन थालेको हो। महाकाली नदीको धार परिवर्तन भएर नेपालतिर असर पर्ने गरी भारतले बनाउन लागेको तटबन्धनले विवाद फेरि चुलिएको छ। दार्चुलाको खलङ्गा स्थित नेपाल भारत जोड्ने पुलको दक्षिण र उत्तरतर्फको भागमा भारतीय पक्षले तटबन्ध गरिरहेको छ। यसले पानीको बहाव नेपालतर्फ फर्केर जोखिम हुने भन्दै प्राकृतिक नदीको धार फेर्न नहुने आवाज नेपाली पक्षले उठाउँदै आएको छ। दार्चुलाको महाकाली नगरपालिकाका केही भूभाग 2070 सालमा आएको बाढीले महाकाली नदी पारी पुर्याइदिएको थियो। नदीको धार फेरिएपछि नेपालको भूभाग भारततिर गएको छ। त्यसपछि सीमाबारे भारतसँग स्थानीयको विवाद बढ्दै गयो। स्थानीय सुरेश ठगुन्नाका अनुसार महाकाली 5 स्थित गल्खै भन्ने ठाउँ त्यो बाढीपछि भारततिर गएको छ। गल्खैमा भारतले केही समय अघि बाँध लगाउँदा पनि विवाद भएको थियो। माथिबाट टोली आयो र छानबिन भएपछि विवाद सकिएको उहाँले बताउनुभयो। पछिल्लो 2-3 वर्षदेखि अहिले फेरि महाकाली नदीको बीचमा भारतले तटबन्ध बनाउन लागेको छ। स्थानीयहरूले उक्त बाँधले महाकाली नदीको धार परिवर्तन हुने र दार्चुलाको सदरमुकाम नै जोखिम पर्ने भन्दै विरोध जनाउँदै आएका छन्। भारतीय पक्षले महाकाली 4 को पारीपट्टि दार्चुलामा नयाँ बाँध बनाउन थालेको छ। त्यसले नदीको धार परिवर्तन गर्ने भन्दै महाकालीका स्थानीयहरू पटक पटक विरोधमा उत्रने गरेका छन्। नक्सामा हेरे नेपालको भूमिमा भारतले महाकालीको बहाव नेपालपट्टि परिवर्तन गरेर वारीको बाँधलाई नै असर पर्ने गरी बनाउन लागेको स्थानीयको भनाइ छ। स्थानीयहरू भारतले आफ्नो भूमिमा राम्रो बाँध बनाओस् तर नेपालतर्फ असर पार्ने गरी नबनाओस् भन्ने चाहेको ठगुन्नाले बताउनुभयो। आफ्नो भूमिमा कटान रोक्न भारतले महाकाली नदीको बीचमा 10 मिटर जति ओर नेपालतर्फ बाँध बनाउन लागेको छ। उसको पुरानो बाँध जहाँ छ त्यहाँ बनाउनु पर्ने र त्यहाँ बनाए नेपालीलाई समस्या नहुने उहाँ बताउनुहुन्छ। तर डुङ्गा लगाएर बीच नदीमा बहाव रोकेर बाँध बनाउन थालिएपछि विरोध हुने गरेको छ। गएको वर्षको चैतमा जेसीबी ल्याएर भारतीय पक्ष नेपालको भूमिमै घुसेपछि स्थानीयले ढुङ्गामुढा गरेका थिए। त्यस यता स्थानीय मान्छे जम्मा हुने र बाँध बनाउन नपाइने भन्दै विरोध गर्दै आएका छन्। उनीहरूले सरकारी निकायमा ज्ञापन पत्र पनि बुझाए। यसबारे विरोध गर्ने र बोल्नेलाई भारतीय एसएसपीबाट धम्की समेत आउने गरेको स्थानीयहरू बताउँछन्। स्थानीयले भारतीय पक्षका निर्माण कम्पनीसँग कुरा बुझ्दा कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भन्ने जवाफ आउँछ। त्यसबेला दुई देशका अधिकारी बीच भएको छलफलमा दुवै देशका प्राविधिकको अध्ययन रिपोर्टपछि मात्रै उक्त तटबन्धको काम बढाउने सहमति भएको थियो। तर अहिले फेरि भारतले यो समझदारी नमानेर तटबन्धको काम अगाडि बढाएपछि विवाद सुरु भएको छ। दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी हेमन्ती साउदले यो विषयमा नेपाल र भारतीय पक्षबीच पटक पटक विवाद हुँदै आएको र समझदारीमा रोकिने गरेको बताउनुभयो। आइतबार फेरि नेपाली र भारतीय पक्षबीच ढुङ्गा हानाहान भएपछि दुवै देशका अधिकारी बीच छलफल भयो। छलफलमा विवाद भएको ठाउँमा भारतीय पक्षले तटबन्धको काम अगाडि नबढाउने भन्ने सहमति भएको सहायक प्रमुख जिल्लाधिकारी साउदले जानकारी दिनुभयो। महाकालीमाथिको पुलको उत्तरी क्षेत्र बाङ्गा बगड नजिकका ठाउँमा रोक्ने र विवाद नभएका दक्षिणतिर तटबन्धको काम भइरहने कुरा भएको उहाँले जानकारी दिनुभयो। यो विषयमा आइतबार र सोमबार लगातार दुई देशबीच छलफल भएको थियो। अहिले नदीको उत्तरतर्फको तटबन्ध गर्ने काम रोकिएको छ। दुवै पक्षको बैठक बसेर विवाद निरूपण गर्ने समझदारी पनि भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले नेपाल सरकारको गृह मन्त्रालयलाई महाकाली नदीको बहाव अवरुद्ध पार्ने गरी गैर कानुनी रूपमा भारतीय पक्षले तटबन्ध निर्माण गरिरहेको कुरा पटक पटक पत्राचार गर्दै आएको छ। तर नेपाल सरकारले कूटनीतिक रूपमा यसलाई समाधान गर्ने बताउँदै आए पनि उपलब्धि देखिएको छैन, जसले गर्दा स्थानीयले भारतीय पक्षको सामना गर्नु परिरहेको छ। निखिल आचार्य, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी।